बिहानी गोल शीत सँगै थोपा सँगै फुलेको सयपत्री अर्थात् फुलेको पारिजात झैँ कहिले मुस्कुराउँदै कहिले आफ्ना विभिन्न बासनाहरू छर्दै आउने क्रममा हाम्रो संसार .net मौसमी फुल झैँ कहिले उजेल पर्छ त कहिले फेरि सुस्केर हाल्दै बास्न मगमगाउँदै यो संसारमा घुमिरहन्छ। फेरि अर्को एउटा एपिसोड लिएर हाम्रो संसार .net मार्फत म कमल धिमाल र प्राविधिक मित्र विशाल गुरुङ यहाँहरूमा आइपुगेका छौँ। स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हामी साहित्यिक कार्यक्रम लिएर अगाडि बढ्थ्यौँ भने आज हामी अलिकति बिल्कुलै फेरि साङ्गीतिक कार्यक्रमतिर प्रवेश गरेका छौँ। एक होनहार व्यक्तित्व जो भुटानी शरणार्थी शिविरमा पनि धेरै प्रगतिहरू गरिसक्नु भएको अनि आफ्नो शरणार्थी जीवनमा पनि बहुत दुःख कष्टका साथ आफ्नो जीवनलाई साङ्गीतिक क्षेत्रमा धकेल्नुहुने मेरा मित्र जो बुद्धिराज राई हुनुहुन्छ, उहाँलाई आज हाम्रो कार्यक्रममा हामीले स्वागत गर्न पाउँदा हाम्रो संसार .net खुसी मग्न भएको कुरा जानकारी गराउँदछौँ। आदरणीय दर्शकबिन, यहाँहरूले बुद्धिराज राईको गीतहरू सुनिसक्नु भएको हुनसक्छ। उहाँका यी एल्बमहरू बजारमा प्रशस्त घुमिरहेका छन्, यहाँहरूले सुनिसक्नु भएको पक्का पनि हो। तर उहाँलाई नदेखिरहेको अर्थात् उहाँलाई चिन्ने मौका नपाइरहेको हुनसक्छ। त्यसैले गर्दा आज हामी हाम्रो संसार .net उहाँलाई हाम्रै समाजमा एउटा गहना हुनुहुन्छ है भन्दै चिनाउने क्रममा आज एटलान्टा जर्जियाको एटलान्टामा फेरि हामी उहाँसँग भलाकुसारी गरिरहेका छौँ। आउनुहोस् हाम्रो संसार .net मात्र नभएर यो कार्यक्रम डिसी नेपाल, बिआरटी क्यानाडा नेपाल, सेल्फी खबर, बादल नेपाल अनलाइन खबर, च्यानल नेपाल वान, दैनिक नेपाल .com, मिडिया एनपी .net र अन्य धेरै धेरै मिडियाहरूले हामीलाई साथ दिइराख्नु भएको छ। उहाँहरूलाई सुरुमै धन्यवाद नदिरहन हामी सक्दैनौँ र यी सबै मिडियाबाट हाम्रो कार्यक्रम एकसाथ बज्न सक्नेछ र यी सम्पूर्ण दर्शकहरूले सुन्न र रमाइलो गर्ने पक्का पनि अवसर मिल्नेछ। आउनुहोस् म आजका हाम्रो विशिष्ट अतिथि भनौँ या भुटानी समुदायका एक नेपाली अनुहार गायक म बुद्धिराज राईलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, स्वागत छ बुद्धिराजजी। नमस्कार, थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? आराम है आजसम्म। के गर्नुहुन्छ यहाँ अहिले? म कामको सिलसिलामा एउटा कम्पनीमा काम गर्छु। त्यो कम्पनी क्युसी भने पनि एउटा क्वालिटी एस्युरेन्स भयो भने क्युए भने पनि त्यो एउटा सानो पदमा काम गरिरहेको छु। धन्यवाद। त्यसको अलावा? त्यसको अलावा अब आफ्नै दिनचर्याहरू हुन्छ अनि अर्को कुरो कुनै बेला आफूलाई फुरेको बेलामा कुनै गीत सङ्गीतसँग अलिकति समय दिनु पनि मन लाग्छ, त्यसमा पनि दिइराखिएको छ। तर धेरै समय चाहिँ अब पहिलेको जुन एउटा पाबन्दी थियो समयको त्यो तरिकाले चाहिँ अहिले दिनु सकेको छैन, थोरै भए पनि हल्का हल्का त्यो दिइराखिएको छ। आदरणीय दर्शकबिन, उहाँ नै हुनुहुन्थ्यो बुद्धिराज राई। उहाँ भुटानको सर्बङ जिल्ला छोटा चिराङ गाउँमा जन्मिनु भएका, पिता श्री सुखबहादुर राई र आमा फुलमाया राईका कोखबाट जन्मिनु भए शरणार्थी शिविर पथरी क्याम्पमा बसेर उहाँ अहिले तिनजना नानी, आफ्नो धर्मपत्नी र आफू स्वयं पाँच परिवारको एउटा मूल सदस्य भएर एटलान्टा जर्जियामा हुनुहुन्छ र यहाँलाई हामीले चिनाउने क्रममा उहाँको नाम फेरि म एकपटक भन्न चाहन्छु, बुद्धिराज राई। उहाँ एक सङ्गीतकार भनौँ या गायक हुनुहुन्छ। बुद्धिराजजी, यहाँ भुटानी शरणार्थी शिविर पथरीमा हुनुहुन्थ्यो है, यहाँलाई थाहा छ नि क्याम्पको दुःख कस्तो लाग्छ अहिले यहाँ अमेरिका आइपुग्दा? त्यो क्याम्पको दुःख अहिले यहाँ यो ट्रिज जसरी विकसित राष्ट्रमा हामी आएर यो राष्ट्रको एउटा जुन एउटा आफूले गर्नुपर्ने दिनचर्या गरेर जुन एउटा दुःख पनि गर्नैपर्छ, यहाँ जहीँ पनि गएर दुःख त गर्नैपर्छ। तर के भने विशेष यहाँ उहाँ गरेको अनुसारले र उहाँ हामीले जति गर्थ्यौँ उहाँ त्यति रहन्थेन, त्यति अहिलेको जति पुग्थेन ल पुर्याउनु पनि सकिन्थेन। अहिले हामी जति गर्छौँ त्यसले धेर थोर आफ्नो एउटा सपनाहरू एउटा इच्छाहरू रहरहरू चाहिँ हामीले पुरा गर्नु थोरै थोरै मात्रामा धेरै सकेका छौँ। तपाईँ के रुचाउनुहुन्छ, के भन्न रुचाउनुहुन्छ? शरणार्थी शिविर बिसौँ वर्षसम्म, दुई दशकसम्म शरणार्थी शिविर जीवन भोगाई, यो दुःखै दुःख मात्रै थियो अर्थात् सुख पनि थियो, अर्थात् दुःख पछाडिको सुखलाई यहाँले कसरी आत्मसात गर्नुभएको छ? त्यो जीवनमा कस्तो लाग्छ भने त्यो जीवनमा एउटा दुःख त त्यो आफ्नो ठाउँमा थियो, दुःखै थियो,
शरणार्थी जीवन भनेको दुखै हो, तर त्यो बिचमा पनि हामीलाई एउटा सुखको चाहिँ एउटा सुखको भन्यौँ जस्तै कि एउटा एउटा वातावरण बनियो कि एउटा अब गीत सङ्गीत त्यति वास्त नभएको मान्छेहरूलाई एउटा गीत सङ्गीतको वातावरण एउटा सृजना भयो त्यहाँ। अर्को कुरो, पहिले कविता गीत नलेखेको मान्छेहरूले गीत कविता लेख्न सुरु गरे, त्यो एउटा वातावरण चाहिँ दियो, त्यो त्यो क्षेत्र एउटा एजुकेसन भयो, त्यो क्षेत्रहरू चाहिँ धेरै नै राम्रो। म चाहिँ त्यो चाहिँ सुख भन्छु, त्यो दुःखभित्रको सुखहरू चाहिँ त्यो लाग्छ एउटा गीत सङ्गीतमा। हामी कहिले अब त्यस्तो बढ्छ र भनेको पनि नबढ्ने, त्यस्तो मान्छेहरू पनि बढ्न सक्यौँ र केही गर्न पनि कोसिस गरिरहेका छौँ अहिले। त्यो जुन बाटो बने, जब कसैले कविताहरू लेख्नेहरू एउटा वातावरण बन्यो अहिले, गजल सङ्ग्रह गीति अब हरेक कथाहरू पनि निस्किरहेको छ, त्यो चाहिँ एउटा त्यो दुःखभित्रको पीडाले मान्छेले आफ्नो भावना उद्भूत भए पछाडि कलम मार्फत सिर्जित गरे, आफ्नो भावनाहरू प्रकट गर्न पाए, त्यो सुखको क्षण हो। यहाँ पनि गाउनुहुन्थ्यो क्याम्पमा है? उहाँ क्याम्पमा म गाउँथेँ जमको, म झनै 14 वर्षको हुँदाखेरि म पहिलोचोटि स्टेज उत्रेँ। त्यतिखेर म यहाँ थाहा छ पहिलो दिन स्टेजमा जाँदाखेरि कस्तो अनुभव भयो? स्टेजमा जाँदाखेरि त हामीले कम्तीमा पनि त्यति त्यो गीतलाई झन्डै 15 दिन हामीले सिकेको थियौँ, एउटा गीत गाउनु अझै याद छ है त्यो गीतहरू छ। एकचोटि गुनगुनाइदिनु हुन्छ कि हाम्रो दर्शकहरूले यहाँको आवाज पक्का पनि रमाइलो गर्नुहुनेछ। त्यो दिन तपाईँ 14 वर्षको हुँदाखेरि पहिलोपटक स्टेजमा जाँदाखेरि गर्नुभयो, त्यो त्यो दिन तपाईँले गाउनुभएको गीत एकचोटि हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न। यो गीत चाहिँ त्यतिखेर सब भर्खर भर्खर निस्केको थियो, तर हामीलाई जोड मनपर्ने अब त्यस्तै अब सानै भए पनि एउटा दुःखमा बसेपछि वातावरण त्यस्तो भएपछि त्यो मन परेर मैले गाएको। मिस्टुरीले छाडेर गइहाले, हेर्दा हेर्दै अर्कै के भइहाले, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर। यो गीत पहिलोचोटि मैले प्रस्तुत गरेको, यो गीत प्रस्तुत गर्दा चाहिँ के भने सिक्दाखेरि चाहिँ जहिले पनि बिग्रिने, एक ठाउँ गएर एक ठाउँ चाहिँ अलिकति अलिकति त्यो टेक्निकल थियो, त्यो जहिले पनि बिग्रिने। जब स्टेजमा गइयो त्यो एउटा नर्भसनेस भन्नु कि के भन्नु, एउटा उत्साह भन्नु कि, पहिलोचोटि जाँदाखेरि दर्शक चाहिँ फुस्रो देखिने कि पुरै फुस्रो देखिने, अनि मेरो कन्सन्ट्रेसन चाहिँ के भयो भने बाजातिर गयो, त्यो बाजा कहाँ बजेर जाँदैछ, कहाँ के हुँदैछ, त्यो त्योतिर कन्सन्ट्रेसन भयो। मलाई त्यो दर्शक चाहिँ पुरा फुस्रो देखेँ, मलाई त्यो डर भएन दर्शकको। लाइभ गाउनु भएको थियो कि ट्र्याकमा गाउनु भएको? हजुर लाइभमा, लाइभमा हजुर। अनि त्यो गाउँदाखेरि चाहिँ जहाँ बिग्रिने ठाउँ मेरो बिग्रेन, कुनै कुनै बजाउने उहाँ साथीहरू दाइहरूको चाहिँ उहाँहरूको चाहिँ त्यो ठाउँमा बिग्रेको थियो, अनि जब सक्यो उहाँहरूले हामीलाई चाहिँ उल्टो फ्लप पाउने भन्ने खालको त्यस्तो एउटा रमाइलो भयो, रमाइलो भएको थियो। अनि यहाँ शरण शिविरहरूमा गीतहरू गाउँदै हिँड्नुहुन्थ्यो, गीतहरू कम्पिटिसन पनि भए। 2008 यहाँले 7 क्याम्प सिङ्गिङ कम्पिटिसनमा एउटा चाहिँ प्रथम श्रेणी ओगट्नु पनि भएको थियो है। कस्तो भएको थियो त्यतिखेर, कुन क्याम्पमा कसले अर्गनाइज गराएको थियो कार्यक्रम? यो बेलाइ 2 उदयहरू हुनुहुन्थ्यो, उदयहरू कति साथीहरू हुनुहुन्छ मेरो उमेर पहिले कता कता भेटिरहन्छु, उहाँहरू चाहिँ ढाकुला क्लब भन्नेबाट, हजुर त्यो क्लबबाट चाहिँ अर्गनाइज भएको थियो। त्यो कम्पिटिसन बेलाइ 2 भएको थियो, अनि हामी अब 7 क्याम्प अब इन्टर क्याम्प कम्पिटिसन भयो, त्यहाँ गएर जुन एउटा प्रस्तुति रह्यो त्यतिखेर गाउँदाखेरि चाहिँ मलाई के लागेको थियो भने दर्शक फेस त्योभन्दा अगाडि चाहिँ धेरै मैले धेरै नै कन्सर्ट कार्यक्रमहरू मैले एटेन्ड गरेको थिएँ, तर दर्शकको चाहिँ त्यति मलाई डर हराउन थालेको थियो, त्यो डर हुनुहुन्थेन मलाई त्यतिखेर। अनि जब प्रस्तुत गर्नु म त्यो कम्पिटिसनमा चाहिँ मलाई मेरो चाहिँ नजिते पनि म मेरो बेटर गर्ने कोसिस गर्छु, मैले पनि राम्रै गरेको थिएँ भन्ने खालकोबाट अरूलाई छात्र आउँछु, त्यो सोचले चाहिँ मैले म मेरो बेटर गर्छु, म अरू के हेर्दिनँ, अरूले आफ्नो तरिकाले जानुहुन्छ अरू साथीहरूले, म मेरो बेटर दिने कोसिस गर्छु, हो यो कन्सेप्टले चाहिँ म स्टेजमा कम्पिटिसनमा उत्रेको थिएँ। जब अब अनि अर्को कुरो मैले के पनि विचार गरेँ भने मेरो 2 नम्बरमा थियो, पहिलो एकजना साथी बोल्दा कहाँबाट उहाँले गाउनुभयो, 2 मेरो थियो, अनि मैले गाएँ, मैले त्यो पहिलोचोटि ट्र्याकमा गाउनु थियो त्यतिखेर, जो पनि आए पनि भाग लिने थियो कि अथवा क्याम्पबाट यतिजना भन्ने थियो?
क्याम्पबाट थिएन, क्याम्पबाट एउटा प्रतिनिधित्व हुनुपर्ने क्याम्पबाट हजुर। अनि जब गाउँदै गइयो आफूले कतिको गाइयो त्यो आफूलाई हल्का फिल हुने, अनि अरूको पनि ध्यान राख्दै गएँ है। त्यही तरिकाले एउटा धेरै रमाइलो लागेको थियो, खुसी लाग्यो। यहाँले जे भए पनि एउटा शरणार्थी शिविरभित्रको चिनो भनौँ, एउटा सातवटा शिविरको गीत प्रतियोगितामा प्रथम हुनुभएको रहेछ यहाँलाई। त्यो दिन त्यो क्षण जतिखेर प्रथम हुनुभयो, जतिखेर तपाईँ त्यो चाहिँ एउटा ठुलो माहौलबाट ल बुद्धिराज राई प्रथम हुनुभयो भन्दाखेरिको यहाँलाई कस्तो अनुभव भएको थियो? मलाई त्यो जित्दाखेरिको एउटा कम्पिटिसन जित्दाखेरिको एउटा त्यही समयमा एउटा छुट्टै खालको एउटा खुसी एउटा उमङ्ग त उत्साह त भएकै थियो। तर त्यो जितेर कम्पिटिसन जब जित्यो त्यहाँदेखि दिन बित्दै गयो 15 महिना त्यहाँदेखि मलाई चाहिँ अर्को सोच आउनु थाल्यो कि अब चाहिँ यहाँसम्म चाहिँ जे जसो गरेर आउँदै थिइस् होइन, अब चाहिँ यहाँदेखि उता चाहिँ धेरै अलिकति आफूलाई पनि केही एउटा अलिकति केहीसँग सँगालेर चाहिँ जानुपर्छ, अलिकति राम्रो गरेर जाने कोसिस गर्नुपर्छ भन्ने खालको चाहिँ मलाई आइडिया हल्का। यहाँले सम्झिनु पर्दा जस्तै यी विभिन्न साङ्गीतिक यात्रामा यहाँले कदम चाल्नुभयो, साङ्गीतिक यात्राको कदम त्यति सजिलो छैन भन्छन् कतिपय साथीहरू, ढुङ्गाको फलामको चिउरै हो यो भन्छन् भनिन्छ, तर यहाँलाई प्रेरणाको स्रोत सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ? प्रेरणाको स्रोत मैले अब बाबाले पनि भुटानमा चाहिँ अब मलाई सानोमा गोठालामा काँधमा राखेर लानुहुन्थ्यो, त्यो मलाई कुनै झगडा उहाँले गाउनु पनि हुन्थ्यो, अनि त्यो एउटा इम्प्रेसन थियो, अनि त्यो एउटा कस्तो भने मिठास चाहिँ मिठासले चाहिँ छुइराख्ने एउटा सानो बच्चा भए पनि शब्द त्यही धेरै विस्तृत रूपमा नबुझे पनि मिठासले चाहिँ मलाई पक्रिराखेको थिएछ त्यो है। अनि जब नेपाल आइयो, नेपाल आएर अलिकति पढ्दै पनि गयो, अलिकति मास्टर स्टेजमा पुगेपछि शब्दहरू पनि अलिक बुझ्दै गयो, त्यहाँदेखि मैले एउटा नारायण गोपालको उहाँको जन्मदिवसमा चाहिँ उहाँको एउटा नेपाल टेलिभिजनमा चाहिँ पहिलेको कार्यक्रमको जति पनि क्लिप्सहरू चाहिँ उहाँहरूले सरासर त्यहाँनिर बजाइदिइराख्नु भएको थियो, प्रदर्शन गरिराख्नु भएको थियो, त्यो मैले दुःखैले भए पनि बाबा मम्मीले एउटा सानो टिभी दिनुभएको थियो, त्यो टिभीमा हेरेँ, अनि हेरेर अन्तदेखि त्यसले अझै मलाई ठुलो छाप बनायो। अनि अर्को कुरो त्यहाँदेखि पहिलेको पनि छाप थियो, त्यहाँदेखि एउटा झन् एउटा गरौँ एउटा बढौँ भन्ने एउटा कस्तो भने स्टेजमा गाउँ भन्ने एउटा त्यो कन्सेप्ट मात्रै रहन्थ्यो त्यतिखेर चाहिँ, एउटा हो त्यो पाराले बढियो। अहिले जब बढ्दै जाँदाखेरि एउटा यहाँनिर हरेक खुड्किलाहरू हुँदो रहेछ, झन् बढ्यो, झन् थपिँदै जाँदो रहेछ, यो सकिने खालको होइन रहेछ, अझै यसलाई केही गरेर लानुपर्ने रहेछ भन्ने खालको चाहिँ बढ्दै गइरहेछ र अझै पनि बढ्नेवाला छ, बढ्नेवाला छ, पक्का पनि घट्दैन। यहाँले नेपाल छोड्नुभयो, नेपाल छोड्दाखेरि अर्थात् नेपाल शरणार्थी शिविरलाई छोडेर अब अमेरिका जाँदैछु, मेरो साङ्गीतिक यात्राहरू कस्तो जाला, कुन बाटोमा जाला भन्ने चिन्ता पक्का पनि थियो होला, यहाँले कसरी बुझ्नुभएको त्यसलाई कसरी लिनुभयो? त्यही कन्सेप्टले हामीले एउटा अन्तिम सम्झना स्वरूप रहोस् भनेर हामीले दुईजना साथी मिलेर पनि गरेको थियौँ, एउटा एल्बमको नाम थियो चिनो थियो, अनि त्यो हामीले गरेको थियौँ। अब हामीले अब यस्तो स्थितिदेखि अब अर्को मुलुक गइँदैछ कि जहाँ कि आफ्नो भाषाको चाहिँ मान्यतै नभएन, त्यस्तो ठाउँमा गइँदैछ, जस्ट हामीले उहाँ हुँदाखेरि एउटा दुःखको वातावरण हुँदाखेरि पनि हामीले यतिसम्म चाहिँ गयौँ, र कति साथीहरूले लानु पनि भएको थियो, एउटा चिनो नामै चिनो थियो, कति हामीलाई पढ हामीले यहाँ नआए पनि युएस कति हामी साथीहरूलाई पठाएको थियौँ, उहाँहरूले पनि एउटा राम्रो फिडब्याक दिनुभएको थियो होइन। भनेपछि नेपाल छोड्दाखेरि जुन शरणार्थी शिविरमा थियौँ हामी, नेपाल छोड्ने भयो, यति वर्षका दिनसम्म हामीले साङ्गीतिक यात्रा गऱ्यौँ, सँगै हिँड्यौँ, अब एउटा चिनो स्वरूप एउटा एल्बम निकालौँ भनेर यहाँले अन्तिम प्रयासमा एउटा एल्बम निकाल्नुभयो, त्यसको नामै चिनो राख्नुभयो र अमेरिका आउनुभयो। आदरणीय दर्शकबिन उहाँ हुनुहुन्थ्यो बुद्धिराज राई, जसले भुटानी शरणार्थी शिविर शनि शरीरमा बसेर बहुत दुःख कष्टका साथ पनि एउटा एल्बम चिनो निकाल्नु भएको थियो, र अमेरिका प्रस्थान हुनुभन्दा अगाडि आफ्ना नेपाली भाषी सङ्गीतकर्मी अर्थात् सङ्गीत प्रेमीहरूलाई एउटा चिनो स्वरूप उहाँले एउटा एल्बम चिनो नामकै टक्राउने प्रयास गर्नुभयो, र उहाँलाई हामीले अहिले
जर्जियाको एटलान्टामा पाएका छौँ, जसमा उहाँ फेरि अर्को एउटा बेजोड प्रस्तुति लिएर आउनुभएको छ। त्यो यहाँभन्दा उताको कुरा गर्नु अघि म यहाँहरूलाई आज नेपालका एक वरिष्ठ गीतकार भनौँ 36 वर्षसम्म आफ्नो कलमलाई जगान्तर गीतमा डुबाइरहनु हुने विभिन्न राष्ट्र ख्यातिप्राप्त कलाकारहरूले उहाँका रचनाहरू गाइसक्नु भएको छ र गीतकार श्री अर्जुन सापकोटाजीको उहाँकै शब्दमा र उहाँकै स्वरमा उहाँकै वाचन शैलीमा एउटा गीत प्रस्तुत गर्न चाहन्छु आदरणीय दर्शकवृन्दहरूलाई। सुन्नुहोस् गीतकार अर्जुन सापकोटाजीको गीत। मैले वाचन गर्दै गरेको गीत नेपाली सङ्गीतका मूर्धन्य सङ्गीतकार जसलाई म सिर्जनाको भगवान् मान्दछु स्वर्गीय गोपाल योञ्जन दाईले साह्रै मन पराउनु भएको र यो गीतलाई उहाँले सङ्गीत पनि गर्नुभएको थियो, तर यो सङ्गीत उहाँले आधा गरिसकेपछि उहाँ बिरामीको कारणले उहाँ दिल्लीमा उहाँलाई लगियो र पछाडि उहाँको उपचारको क्रममा उहाँको स्वर्गीयवास भयो र पछाडि यही गीत दिव्य खालिङ दाईले पनि साह्रै मन पराउनु भयो र उहाँले 15-20 ट्युन गर्नुभएको थियो, तर त्यो ट्युनबाट उहाँलाई चाहिँ आफूलाई सन्तुष्ट नमिलेकोले गर्दाखेरि त्यो गीत उहाँबाट उहाँले त्यत्तिकै त्यो गीतलाई राख्नुभयो र पछाडि यही गीतलाई चाहिँ तेस्रोचोटि मेरो आदरणीय सङ्गीतकार मेरो मित्र अनन्य मित्र आभासजीले सङ्गीत गर्नुभयो र यसलाई नेपाली सङ्गीतका अनुपम गायक शिखर गायक स्वर्गीय फतेमान दाईले आवाज दिनुभएको र यो गीतलाई मैले धेरै पहिले लेखेको थिएँ। यही गीत अहिले म एउटा यो गीतलाई चाहिँ कविता मार्फत सुनाउन चाहन्छु। रित बिन आउने सपनाहरूलाई कहाँ म राख्न सक्छु र वसन्तै बिन फक्रिदिने फुलहरूलाई कहाँ म स्याहार्न सक्छु र रित बिन आउने सपनाहरूलाई कहाँ म राख्न सक्छु र वसन्तै बिन फक्रिदिने फुलहरूलाई कहाँ म स्याहार्न सक्छु र अनुरोधै बिन हाँस्न खोज्छन् नजरका फुलहरू जताततै झरेको देख्छु म फुलाका जोबनहरू थुनेर आँसुका भेल परेलीले तिम्रो तस्विर खिच्न म कहाँ सक्छु र रित्तो गिलासमा भर्दै जिन्दगी तिम्रो रूप पिएर मात्न म के सक्छु र रित बिन आउने सपनाहरूलाई कहाँ म राख्न सक्छु र वसन्तै बिन फक्रिदिने फुलहरूलाई कहाँ म स्याहार्न सक्छु र हरेक रात लुकामारी गर्छन् यौवनका सपनाहरू हरेक साँझ ढली मर्छन् वैंशका उमेरहरू भिडमा छरिएका तिम्रा ती हाँसोहरूलाई अञ्जुलीले बटुल्न म कहाँ सक्छु र किनार बिन बगेका तिम्रा लाजहरूलाई बाँतले छेक्न म के सक्छु र रित बिन आउने सपनाहरूलाई कहाँ म राख्न सक्छु र वसन्तै बिन फक्रिदिने फुलहरूलाई कहाँ म स्याहार्न सक्छु। आदरणीय दर्शकबिन उहाँ हुनुहुन्थ्यो गीतकार अर्जुन सापकोटाजी, यहाँहरूले सुनिसक्नु भएको छ उहाँकै समुद्र शब्दमा उहाँद्वारा रचित गीत जसमा उहाँ बिर्तामुट झापाबाट हुनुहुन्छ र अहिले हाल उहाँ अमेरिकामा हुनुहुन्छ। आदरणीय दर्शकबिन आज हामीसँग हुनुहुन्छ हाम्रा अतिथि बुद्धिराज रायजी, जो जर्जियाको एटलान्टामा हुनुहुन्छ, भुटानी मूलका नेपाली हुनुहुन्छ र नेपाली जगतका गायक हुनुहुन्छ। म त्यसो भन्न रुचाउँछु, उहाँलाई नेपाली भाषीहरूले मनपर्ने गीतहरू गाउनुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ र अहिले उहाँ एटलान्टाको बसाइमा एउटा साँच्चैकै सुन्दर कोसेली बोकेर आउनुभएको छ दर्शकबिन। म उहाँलाई फेरि पनि हाम्रो कार्यक्रममा बोलाउने नै छु। बुद्धिराजजी, तपाईँ अहिले एल्बमको तयारीमा छु भनेर अलिक अगाडि भन्नुभएको थियो, निकालिसक्नु भयो है? हजुर, निस्किसकेको छ। सुनाइदिनुहोस् न एल्बमको नाम। यो यसपालिको यो एल्बम चाहिँ अब मैले सिङ्गल गरेँ, अब आफ्नो आफ्नै मात्रै गानाहरू छ, आफ्नै मात्रै गाना भन्दा आफ्नै स्वरहरू मात्रै छ, कति साथीहरूको शब्दहरू मैले राखेको छु। यसको नाम चाहिँ ड्रिम्स राखेको छु। अब त्यस्तै अब सपना पाल्ने देश भन्ने पनि बुझिन्छ भने अर्को कुरो एल्बमको नाम के राखौँ भन्दै जाँदाखेरि एउटा सपनाहरू एउटा ड्रिम्स राखेर त्यही राख्नु पर्ला भनेर त्यही निर्णय हो। यो एउटा सपना मात्रै हो, यसले सपनालाई विपनामा लगेर साकार पार्न दिनेहरू अवश्य आउँछन्। हजुर, पक्का पनि हामी दर्शकबिनहरूलाई यहाँका सपनाले केही न केही सुन्दर भविष्यहरू कोर्नेछन् र दिवा सपनाहरू बोकेर आउनेछन्। यो त सपना मात्रै भयो, विपनामा पक्का पनि हामीले केही न केही यहाँका अरू अग्रिम रचनाहरू एल्बमहरू पाउने नै छौँ। हाम्रो संसार .net यहाँलाई बधाई टक्राउन चाहन्छौँ। हाम्रो हातमा अहिले यहाँको ड्रिम नामक एल्बम हात परेको छ, जसमा उहाँका 6 गीतहरूसँग लिएको छ। यसमा विभिन्न व्यक्तित्वहरूको कम्पोज र लेखन या लिरिक्स विभिन्न व्यक्तित्वहरूको छ र उहाँको आफ्नो एकल गायनमा रहेको गीत ती एल्बम ड्रिम्स नामक
हाम्रा दर्शकबिन यी विभिन्न बजारहरुमा र वहाँ मार्फत पनि पाउन सकिन्छ। हामी जबसम्म संगीतकारलाई गायकलाई आत्मदेखि माया गर्न सक्दैनौ उहाँहरुले हौसला पाउनु हुन्न, उहाँलाई बचाउने काम दर्शकै हुन्छ, हामीले बचाउनु पर्छ भन्ने आह्वान गर्दै हामीले पक्का पनि उहाँलाई माया दिनुपर्छ। उहाँले दिनुभएको कोसेलीप्रति हामीले टक्र्याउने मायाले अझै नयाँ नयाँ प्रस्तुतिहरू लिएर बुद्धिराज हाम्रो समाजमा जहिल्यै झुल्किरहनुहुनेछ। यहाँले यो ड्रिम एल्बम निकाल्नुभयो, के पाउनुभयो दर्शकबाट, अर्थात् चाहिँ यहाँले यो एल्बम बाहिर आइसके पछाडि कस्तो आशा लिनुभएको थियो र कस्तो पाइराख्नु भएको छ? यो मैले एउटा सपनाहरू एउटा ड्रिम्स त मैले गरेँ, अब कम्ती हो नि, यसलाई 2 इयर्स लाग्यो बिस्तारै बिस्तारै होइन, काम गर्दा चाहिँ एकैचोटि खर्च नजुट्ने, आफैले गर्नु नि, आफ्नो इन्ट्रेस्ट त आफैले गर्ने हो होइन, अरूदेखि सहयोग माग्नु पनि एउटा अप्ठ्यारो कुरो हो, आफ्नो एउटा इन्ट्रेस्ट पुरा गर्नु, अरूदेखि कसरी सहयोग लिने भए पनि भयो। कति साथीहरूले चाहिँ शब्द सङ्गीतहरू चाहिँ एउटा सहयोगको रूपमा दिनुभयो, उहाँहरूलाई मैले कतिलाई पेको पे पनि गरिनँ, उहाँहरूले एउटा बस गर्नुहोस् भनेर साथीहरूले एउटा हात दिनुभयो, शब्द सङ्गीत दिनुभयो, उहाँहरूप्रति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो मैले कहाँ छैन यो एल्बम म निकाल्छु, यसले ठुलै मार्केट एउटा बजारै फर्काउने मेरो एउटा सोचै थिएन, सोच थिएन भने अहिले पनि छैन, र यो राम्रो म गर्ने हो, मेरो काम गर्छु, जतिले मन पराउने मन पराउन, अब सुन्नुहुनेहरूले सुन्नुहोला है, त्यो सोचेर मैले त्यो धेरै अप्टिमिस्टिक आशावादी पनि थिइनँ, धेरै म यो चलेन भने म निराशा खत्तम हुने खालको सोचमा पनि थिइनँ, म र छैन पनि अहिले कर्म गर्छु है। यहाँले यो ड्रिमभित्रबाट हाम्रो दर्शकबिनलाई, मलाई थाहा छ कलाकारहरूलाई साङ्गीतिक बाजा चाहिन्छ, हरेक स्टेजहरू चाहिन्छ, वाद्यवादन चाहिन्छ, नत्र गाह्रो हुन्छ, त्यो कुरो पनि महसुस गर्दा गर्दै पनि आज हामी त्यस्तै अवस्थामा छौँ, एउटा अचानक भेट भयो र कार्यक्रम बनाउने एउटा जम्मा पुग्यौँ। यहाँले यो एल्बमभित्रबाट एउटा सुन्दर गीत गुनगुनाउनु पर्दा, हाम्रो दर्शकहरूलाई सुनाउनु पर्दा कुन सुनाउन चाहनुहुन्छ? यो एल्बममा मलाई अब गानाहरू अब जति पनि छन् आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नै एउटा विशेषता भोगेको गानाहरू छन्, र यो एल्बमभित्र विशेष मलाई मन परेको चाहिँ म श्याम नेपाल भाइले लेख्नु भएको थियो, र उहाँ यसको सङ्गीत चाहिँ किरण गजमेल भाइले गर्नुभएको थियो, उहाँ एउटा हुनर गायक पनि हुनुहुन्छ र हुनर सङ्गीतकार हुनुहुन्छ, उहाँको सङ्गीत श्याम नेपाल भाइको शब्द, उहाँको यो शब्दको बारेमा छोटो भन्नुपर्दा उहाँले वाचन गरेर फेसबुकमा हाल्नु भएको रहेछ, मैले हेर्दै गएँ हेर्दै जाँदै त्यो टक्कै लगाएर सुनेपछि मलाई धेरै नै चित्त बुझ्यो कि यो एउटा नयाँ प्याटर्नको रहेछ, अनि यसले चाहिँ एउटा सन्देशमूलक सन्देश दिने खालको, त्यो भएर मैले चाहिँ उहाँलाई कन्ट्याक्ट गरेर उहाँले दिनु पनि भयो, अनि मैले यस एल्बममा समावेश गर्नु पाएँ। यो यसको यो गीतको बोल चाहिँ छ धर्मयुद्ध, यो चाहिँ अब कुनै पनि धर्मलाई असचेत गर्दैन, तर एउटा सबैलाई मिलेर बस्नु माथि चाहिँ एउटै हो सन्देशमूलक भन्ने जस्तो खालको छ, हजुरहरूसँग चाहिँ प्रस्तुत गर्न चाहन्छ। धर्मयुद्ध सुरु भयो, के गर्छौ र हरेपछि जान्छौ के त स्वर्गती, जान्छौ के त स्वर्गती, अर्कै धर्मी मरेपछि, अर्कै धर्मी मरेपछि। धन्यवाद, एउटा सन्देशमूलक गीत रहेछ, पक्का पनि यसको पुरै भर्सन यहाँहरूले उहाँको एल्बम ड्रिम हात परेपछि सुन्नु नै हुनेछ, यो अहिले उहाँसँग छ र विभिन्न बजारहरूमा उहाँले ल्याउँदै हुनुहुन्छ, हाम्रा नजिकका नेपाली पसलहरूमा पनि उहाँले बाँड्ने जमर्को गरिराख्नु भएको छ, र यहाँहरूले यदि उहाँलाई फेसबुक मार्फत अथवा उहाँको टेलिफोनमा सम्पर्क गरेर पनि यो ड्रिम यहाँहरूले मगाउन सक्नुहुनेछ, र सुनिदिएर उहाँलाई केही सहयोग गरिदिएर उहाँलाई हौसला पुर्याइदिनुहुन्न र अर्को नयाँ नयाँ कोसेली बोकेर आउने वातावरण बनाइदिनुहुन म आदरणीय दर्शकबिनहरूलाई अनुरोध समेत गर्दछौँ, र हाम्रो संसार .net यही आह्वान समेत गर्दछ। उहाँ हुनुहुन्थ्यो बुद्धिराज राई, जसले हामीलाई अहिले एउटा सन्देशमूलक गीत सुनाइसक्नु भएको छ, र म अझै पनि उहाँका विषयमा केही नयाँ कुराहरू
वहाँ का इच्छा र वहाँ का अब आने भावी योजना के विषय में कुरा गर्ने नै छु। र दर्शकबिन यहाँ एकै समय दिनुहोस्, हामी समय को अंतिम अंतिम घड़ी पुगिसकेका छौं। बुधिराज जी, यहाँ सब ड्रीम्स एल्बम लिएर बजार में आइसक्नु भएको छ, अब भावी योजना के गर्दै हुनुहुन्छ? भावी योजना अब यो एल्बम निकालेर यो एल्बमै टन्नै बेचेर चाहिँ एउटा के भने आफ्नो नाफा कमाउँछु भन्ने सोच अहिलेको समयमा छैन। तर जस्ट एउटा कृति गरिराख्ने हो, आफ्नो काम एउटा गर्दै जाँदै एउटा साङ्गीतिक एउटा खुर्किलो बनाइराख्ने हो, एउटा चिनो स्वरूप छोडिराख्ने हो। र अब चाहिँ भनेको म गर्दाखेरि चाहिँ एउटा एउटा गीत गर्छु होला, कम्ती भने वर्षमा दुईवटा या वर्षमा एउटा, त्यसलाई चाहिँ राम्रो समय दिएर एउटा राम्रो क्वालिटी दिने हिसाबले गर्दैछु। धेरै गीतहरू आफै सङ्गीत पनि गर्नु खोजिरहेको छु, एक दुईवटा सिडी छ, सिडीहरू पनि छोएको छु। र अब कम्तीमा पनि अब एउटा गीत अब गर्नेवाला चाहिँ छु। अमेरिकाका विभिन्न सहरहरूमा साङ्गीतिक कार्यक्रमहरू हुन्छन्, देख्छौँ हामीले विभिन्न कलाकारहरू स्टेजमा हुनुहुन्छ, भुटानी भाषी नेपाली कलाकारहरू, नेपालको ख्यातिप्राप्त कलाकारहरू सबै स्टेजमा पनि देखिन्छन्, तर बुद्धिराज राईलाई त्यति पाइँदैन नि, किन होला? यो मेरो आफ्नो कार्य व्यस्तता पनि भयो। अर्को कुरो के हुन्छ भने म हरेक कार्यक्रममा समावेश हुनुको लागि अब कति अब अर्गनाइजरहरूसँग मेरो इन्टच पनि छैन, परिचय पनि छैन। अर्को कुरो परिचय पनि ठुलो कुरो हो, उहाँहरू सर हेलमेलको कुरो पनि हो। तर अर्को कुरो मान्छेलाई अब जो एउटा पद छ त्यो चिज मान्छेले ग्रहण गर्ने हो। अब म मेरो अब उहाँहरूलाई मन नपरेको हुनसक्ला, होइन उहाँहरूसँग म पुग्न नसकेको पनि हुनसक्ला, त्यो पनि हो। आफ्नो व्यस्तता पनि नभएर पनि व्यस्तता भएर पनि आफू कति गर्नु सकेछ नि। तर जति साथीहरूले बोलाउनुहुन्छ, जति कार्यक्रमहरू उहाँहरूले एउटा आग्रहपूर्वक गर्नुहुन्छ, म एउटा त्यसलाई चाहिँ एकदम थ्याङ्क्स भनेर जान्छु, जाने गर्छु। त्यति धेरै छैन तर थोरै कार्यक्रममा बोलाइन्छ, त्यसमा जाने गर्नुभएको छ। धन्यवाद, यहाँले धेरै मिठा मिठा कुरा गरिदिनु भएको छ। म यहाँलाई केही प्रश्नहरू केही छोटा एउटै शब्द या दुईवटा शब्दको उत्तरको प्रतीक्षा गर्दै, यहाँलाई दुःख अहिले यो उमेरसम्मको सबैभन्दा दुःख लाग्दो क्षण भनिदिनुहोस् न। यो उमेरको अहिलेको सानो बच्चादेखि नै कि अहिले यहाँले थाहा पाएदेखिको अहिलेसम्मको सबैभन्दा अहिलेसम्म एउटा दुःखको क्षण हुन्छ नि, त्यो सम्झिरहने क्षण के? त्यो मेरो जिन्दगीमा दुईवटा छ, दुईवटा छ। कस्तो कि जब मेरो कान्छी बहिनी भुटानमै हुँदाखेरि सानो मैले नै खेलाइन्थेँ, त्यो बहिनी बित्दाखेरि अरू भाइ बहिनीहरू धेरै बित्थे, तर अब त्यो बहिनी बित्दा चाहिँ म अति नै रोएको थिएँ। र अहिले सम्झिन्छु, एक्लै सम्झेँ भने मलाई आँसु आइहाल्छ। र अर्को कुरो चाहिँ जब म नेपालदेखि अमेरिकाको लागि टक्कै जुन आइएमको बसमा चढेर चाहिँ उहाँ आफन्तहरू लय राम्रोसँगले जानुभयो भन्नुभयो, त्यतिखेर चाहिँ मलाई म रोएकै थिएँ, बरङ्गर रोएर उहाँहरूलाई हेर्न नसकेर म त्यतिकै आएको थिएँ। जब दमाउको आइपुगेँ त्यहाँदेखि चाहिँ अलिक मलाई छ्याङ्गै भएको थियो। किन रुनुभयो होला त्यो, कस्तो आयो होला त्यतिखेर, के यसले तपाईँलाई त्यस्तो एउटा चाहिँ रुने अवस्था बनायो? त्यो मलाई चाहिँ कस्तो लाग्यो भने त्यतिखेर चाहिँ जुन अब जति समय त्यहाँ बसियो त्यो एउटा ठाउँको माया, एउटा सानो सानो झुपडीको माया लाग्ने होइन। अब यो ठाउँमा यो ठाउँमा छोडेर गइयो, यो ठाउँमा अब कुनै दिन आउनु सकिएला सकिएन नसकिएला होइन। जति अब साथीहरू हुनुहुन्थ्यो हात हलाउने, उहाँहरूसँग कति भेट नहुनु सक्ला, त्यो हो त्यो कुरोहरूले र त्यो ठाउँको मायाहरूले सानो सानो झुप्पडी भए पनि जब म घरदेखि निस्किँदा पनि त्यो सानो झुप्पडीदेखि निस्किँदा पनि मलाई धेरै अप्ठ्यारो भएको थियो निस्किनु। नेपाली भएको अनि शरणार्थी शिविरका छापराहरू माया थियो, त्यही बढ्यो त्यही पढ्यो, त्यो क्षण त्यसलाई छोड्दाखेरि बिरानो देशमा गइँदैछ भन्ने पीडाले अवश्य पनि सबैभन्दा सुखको क्षण, सबैभन्दा सुखको क्षण, सुखको क्षण मलाई मलाई सुखको क्षण चाहिँ मलाई कति बेला लागेको थियो त्यो दिन फेरि आयो भने त्यो जस्तो हुन्छ नि कुनै दिनहरू। त्यो त बाल्य अवस्थै हो, बाल्य अवस्थै हो, अब फेरि रिटर्न जानु सकिँदैन, त्यसलाई अब सम्झेर गर्ने हो। त्यो बाल्य अवस्थै हुँदाखेरि फल्ना फल्ना छ है गाउने भन्दाखेरि चाहिँ हामीलाई अन्तिममा राख्नुहुन्थ्यो, अन्तिममा राख्नुहुन्थ्यो र
अन्तिम राख्नु भएकोलाई दर्शक पनि अडिरहनु हुन्थ्यो क्या, घाम भए पनि पानी भए पनि छाता ओढेर भए पनि अडिरहनु किनभने तपाईँहरूको सुन्न हजुर है। अनि अर्को कुरो क्याम्पमा बस्दाखेरि त्यो कार्यक्रमहरू चाहिँ क्याम्पमा बस्दा धेरै नै गरियो, कम्तीमा पनि यस्तै 150-200 जस्तो चाहिँ कार्यक्रम एटेन्ड गरियो होला क्याम्पमा बस्दा चाहिँ। धन्यवाद। यहाँका सुखको क्षण र दुःखको क्षण हामीले दुइटै कुरा लिइसकेका छौँ। अब यहाँ एउटा साङ्गीतिक जीवन नभएकोले गर्दाखेरि यहाँलाई सबैभन्दा अहिलेसम्म मन मस्तिष्कमा आइरहने प्यारो नाम गायक, नेपाली गायक सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ? अब एउटै मात्रै चाहिँ छैन मेरो, फेरि आफ्नो आफ्नो विशेषता बोकेको। अब नारायण गोपाल हुनुभयो, भक्तराज, बच्चु कैलास भयो, अनि फतेमान राजमन्दरी भिन्नस्ती भर्खर भर्खरै बित्नुभयो उहाँहरू चाहिँ, धेरै उहाँहरूको गानाहरू चाहिँ म घरिघरि सुनिरहन्छु। एउटा जीवन्त जीवन पाइन्छ उहाँको, उहाँको चाहिँ अनि अहिलेको कन्टेक्स्टमा आएर म विशेष चाहिँ राजपालको गाना धेरै सुन्छु। अर्को कुरो अन्जु पन्तको, उहाँहरू विशेष मनपर्छ। अनि म के आधारले चाहिँ म नारायण गोपाल, अन्जु पन्त, राजपालहरूको सुन्छु भने उहाँहरूले चाहिँ नारायण गोपाल त्यति पुरानो समयमा भएर पनि उहाँले धेरै खालको गीत टेस्ट गर्नुभएको रहेछ भन्ने चाहिँ म अहिले गीतहरू उहाँको हेर्छु त्यो पाराले। धन्यवाद बुद्धिराज रायजी। यहाँलाई हाम्रो संसार .net मार्फत विभिन्न ठाउँबाट देश विदेशमा रहेका नेपाली भाषीहरू, सङ्गीत प्रेमीहरू, साथीभाइहरूले हेरिरहनु भएको कार्यक्रम छ। यहाँले अन्तिममा छोटो समय लिएर दर्शकहरूलाई भन्नुपर्दा के भन्न चाहनुहुन्छ? अब यस हजुरहरूको कार्यक्रमबाट म विशेष यो हजुरहरूको कार्यक्रमलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज केही बोल्ने एउटा मनमा लागेको कुरोहरू राख्न एउटा समय दिनुभयो, मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ हजुरहरूप्रति। र म सङ्गीत साङ्गीतिक क्षेत्रमा एउटा चार पाउले हिँडिरहेको छु, बामे सरिरहेको छु। अब भर्खरै मैले एउटा प्रयासहरूको एउटा ड्रिम्स लिएर आएको छु हजुरहरू समक्ष। हजुरहरूले सुन्नु सक्नुहुन्छ, सुन्नु चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुभए पनि हुन्छ, र म पैसै दिनुपर्छ भन्ने पनि राख्दिनँ कुरो। तपाईँहरूलाई म गीतै भए मात्रै भए पनि सुन्नुको लागि माग्नुहुन्छ भने म सेन्ड गरिदिन सक्छु। धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो बुद्धिराज रायजी। यहाँले समय दिनुभयो, हाम्रो कार्यक्रममा आइदिनुभयो र आफ्ना विभिन्न जीवनका क्षणहरू सुनाइदिनु भयो, गीत गुनगुनाइदिनु भयो, आफ्नो ड्रिम्स एल्बमलाई का विषयमा बोलिदिनु भयो। यहाँलाई हाम्रो संसार .net का तर्फबाट र सम आदरणीय दर्शकबिनको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्ते। थ्याङ्क यू सो मच हजुरहरूको टिम र उहाँ विशेष प्राविधिक मित्र विशाल दाई हुनुहुन्छ, विशाल गुरुङ दाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो बुद्धिराज रायजी, जो अहिले जर्जियाको एटलान्टा सहरमा हुनुहुन्छ र विभिन्न दुःखका क्षणहरू, सुखका क्षणहरू समेट्दै एउटा उज्जवल भविष्यको कामनाका लागि गरिरहनु भएको छ। आफ्नो नामलाई अझ अमर राख्नका लागि दुईवटा एल्बम लिएर आइसक्नु भएको छ, सुरुमा एउटा चिनु र अहिले ड्रिम्स, र भविष्यमा केही न केही नयाँ कुराहरू दिएर जान्छु भनेर उहाँले बोली पनि सक्नुभएको छ र त्यसमै लागिरहनु भएको छ। आज हामी एटलान्टाबाट उहाँको कार्यक्रमलाई लिने क्रममा हामी अन्तिम क्षणमा आइसकेका छौँ। दर्शकबिन, हाम्रो कार्यक्रम हेरेर यहाँहरूको सुझाव, सल्लाह र प्रतिक्रियाहरूको अपेक्षा हामीले गरेका छौँ। केही साथीभाइहरूले भनिसक्नु भएको छ कार्यक्रम थोरै लामो भयो, अर्थात् कुनै केही मिलेन, के भएन भनिरहनु भएको छ। हामी त्यसलाई सपार्ने, त्यसलाई अझै प्रयास गरिरहेका छौँ र सुन्दर कार्यक्रम बनाउने हाम्रो प्रयास रहने नै छ। यहाँहरूको सुझाव, सल्लाह, यहाँहरूको प्रतिक्रिया हामी आत्माबाट लिइरहेका छौँ, सुनिरहेका छौँ, मनन गरिरहेका छौँ, अझ यहाँहरूको सुझाव, सल्लाह र प्रतिक्रियाहरूको अपेक्षा पनि गरिरहेका छौँ। आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।